नमस्कार हजुर. नमस्कार. आराम हुनुहुन्छ? आराम छ. कतिखेर आइपुग्नु भयो नि? म अहिले भर्खरै आइपुग्नु थिएँ. भर्खरै आउनुभयो? हजुर. फेरि पनि नमस्कार यहाँलाई. नमस्कार. मेरो नाम लक्ष्मी कुमारी भण्डारी. मेरो घर चाहिँ दैलेख जिल्ला दोलो नगरपालिका 4 पर्छ. म हाल वीरेन्द्रनगर 9 डाटेगोरी स्वीकृतमा बस्दै आइरहेको छु. म मनोविमर्शकर्ता. विशेष गरी मनसँग सम्बन्धित समस्याहरू भएका व्यक्तिहरूसँग बस्ने, उनीहरूसँग कुराकानी गर्ने, उनीहरूको कुरा सुन्ने काम गर्छु मैले. त्यही सिलसिलामा आज हजुरसँग पनि भेट हुन पाएको छ. हामी आज 5-10 मिनटको समय जति हामी बस्ने छलफल गर्नेछौँ. त्यो विषयमा आजभोलिको दिनचर्याको बारेमा हामी छलफल गर्नेछौँ. हामी छलफल गर्दा जति पनि कुरा हुन्छन्, तपाईँ र मम्मी जति पनि कुरा हुन्छन्, एकदमै कुरा गोप्य नै रहन्छन्. म हजुरको परिचय जान्न सक्छु? सक्नुहुन्छ. नमस्कार. नमस्कार. मेरो नाम निर्मला कोबेटी. घर दैलेख जिल्ला दुलो नगरपालिका 3 पर्छ. हजुर. अनि हजुरको घर परिवारको बारेमा बताइदिनुहुन्छ मलाई? मेरो घर परिवार चाहिँ 7 परिवार हुनुहुन्छ. बाबा, मम्मी, दादा, हजुर, बहिनी, म. हजुरहरू हुनुहुन्छ. अनि आज भोलि कसरी बिताइराख्नु भएको छ? घर परिवारका 7 सदस्यहरू सबैले कसरी बिताइराख्नु भएको छ नि आज? बाबा मम्मीले चाहिँ कृषि खेती गर्नुहुन्छ. कृषि? हजुर. अनि भाउजू चाहिँ पढिराख्नु भएको छ. पढिराख्नु भएको छ. हजुर. दादा चाहिँ बाहिर विदेशतिर हुनुहुन्छ. अनि म घरमा. हजुर घरमा हुनुहुन्छ. हजुरले पढिराख्नु भएको छ. हजुर. घरमा आजभोलि के गर्नुहुन्छ हजुरले? आजभोलिको दिनहरू कसरी बितिरहेका छन्? यहाँभन्दा अगाडि चाहिँ म इन्टर पढिरहेको थिएँ, पढिरहेको विद्यार्थी हुँ. अब अहिले लकडाउन लागेर स्कुल पनि चालु छैन. स्कुल चालु छैन? छैन. त्यति घरमा बस्ने काम भइरहेको छ. बाबा मम्मीलाई सघाउँदै, तरकारीहरू फुलाउँदै, साँझ बिहान खाना गराएर जे होस् सहयोग गरिरहेको छु. खाना गराएर सहयोग गरिरहनु भएको छ. त्यो बाहेक अलावा योभन्दा पहिलेको समय हजुरको कसरी बितिराखेको थियो कि त्यो विषयमा छलफल गर्न सक्छौँ? यहाँभन्दा पहिलाका दिनहरूमा मैले इन्टर पढ्दै होइन, इन्टर पास गरेर चाहिँ एउटा इन्टर राम्रोसँग पास गरिसकेपछि एउटा योभन्दा बाहिर जिल्लामा गएर केही एउटा राम्रो सब्जेक्ट पढ्ने भन्ने एउटा योजना बोकिरहेको थिएँ. राम्रो सब्जेक्ट पढ्ने योजना बोक्नु भएको थियो? हजुर. त्यसको राम्रो सब्जेक्ट पढ्ने योजना बोकिराखेको थिएँ भन्नुभएको छ. त्यसको बारेमा अलिक केही बताइदिनुहुन्छ मलाई? एउटा टेक्निकल लाइनतिर एउटा सर्ट टर्ममा पनि केही गर्न सकिन्छ कि भन्ने, एउटा स्वास्थ्य क्षेत्रतिर. स्वास्थ्य क्षेत्रतिर? हजुर. त्यो पढ्ने योजना गराएर स्वास्थ्य क्षेत्रतिर जाने सर्ट टर्मको पढ्ने योजना गराएको थिएँ भन्नुभएको छ. यसको बारेमा अबको दिनमा के सोच्नु भएको छ त? अहिले त लकडाउनको परिस्थिति छ. हजुर. अब लकडाउन खुलिसकेपछि अब बाहिर गएर पढाइको तयारी गर्ने. पढाइको तयारी गर्ने? हजुर. त्यसको लागि के योजना बनाउनु भएको छ? योजना चाहिँ अब स्वास्थ्य क्षेत्रतिर पढेर पढ्ने. त्यसको अब एउटा आइक्यू क्वेसनहरू, एउटा लोकसेवाको क्वेसनहरू हेर्दै, त्यसको क्वेसनहरू हेर्दै हेर्दै हेर्दैछु. हेरिराख्नु भएको छ? हजुर. त्यसको लागि तयारी गरिराख्नु? तयारी गरिरहेको छु. अब यो लकडाउनको समय छ, अहिले घरमा बसिराखेको छु भन्नुभएको छ. फेरि अब म टेक्निकल लाइन पढ्ने योजना छ, मैले तयारी पनि गरिराखेको छु भन्नुभएको छ. हजुर. अबको दिनमा यदि लकडाउनको समयमा लकडाउन नै भइराख्यो भने के गर्नुहुन्छ त हजुरले? यदि लकडाउन नै भइरहेको भने त घरमै बस्ने, अब के गर्ने त, अब त्यसको लागि के गर्ने, अब त्यसै चिन्तामा नै छु. अब के गर्ने भन्नुहुन्छ? के गर्ने भन्ने चिन्तामा हुनुहुन्छ हजुर? हजुर. अब त्यसको लागि के गर्न सकिन्छ होला जस्तो लाग्छ हजुरले? अहिलेसम्म त केही सोचेकै छैन. सोच्नु भएको छैन? छैन. अहिलेसम्म केही सोचेको छैन भन्नुभएको छ एकातिर हजुरले. अर्कोतिर आएको तयारी गर्ने आएको क्वेसनहरू हेरिराखेको छु भन्नुभएको छ. यसको बारेमा केही बताइदिनुहुन्छ मलाई?
यहाँ भन्दा पहिला चाहिँ अब थियो आफ्नो एउटा इच्छा थियो होइन चारटामा पनि टेक्निकल गर्न सकिन्छ कि टेक्निकल लाइन सर्सिफिकेट पढेर एउटा बाहिर अलिक राम्रो ठाउँमा गएर भन्ने थियो अहिले अब लकडाउन भएर चाहिँ घरमा नै बसिरहेको छु अब तयारी चाहिँ गरिरहेको छु तयारी गरिराख्नु भएको छ घरमै बसेर भए पनि अब खुलेसम्म म गर्छु भन्ने तयारीमा नै हुनुहुन्छ हजुर हजुर के मैले सही बुझेँ हजुर ठिक छ आज हामीले हजुरको घर परिवारको बारेमा छलफल गऱ्यौँ हजुरका केही योजनाहरूको बारेमा छलफल गऱ्यौँ हजुरलाई कस्तो महसुस भयो मलाई एकदमै खुसी लागिरहेको छ आफ्नो मनमा लागेको कुराहरू केही कुराहरू भन्न पाएँ एकदम खुसी छु म खुसी हुनुहुन्छ हजुर अनि हामी फेरि कहिले भेट्छ होला हामी भोलि समयमै भेट्न सक्छौँ यही समयमा भेट्न सक्छौँ हजुर आजलाई छुट्टी भयो त हस् धन्यवाद